नमस्कार, म बालकृष्ण अधिकारी। नेपाली व्याकरण अन्तर्गत विशेषण शिक्षणको दोस्रो भागमा तपाईलाई स्वागत छ। यस भागमा हामी विशेषणका प्रकारका बारेमा छलफल गर्नेछौँ। पहिलो भागमा हामीले विशेषणको परिचय र यसका केही उदाहरणहरू हामीले हेरेका थियौँ। तपाईले यदि पहिलो भिडियो हेर्न छुटाउनु भएको छ भने आई बटनमा क्लिक गर्न सक्नुहुनेछ र त्यसलाई निहाल्न सक्नुहुनेछ। लागौं आजको दोस्रो भिडियोतर्फ र अगाडि बढ्नुभन्दा पहिला यस च्यानललाई लाइक गर्न, शेयर गर्न र सब्स्क्राइब गर्न अनुरोध गर्दछु। विशेषणको परिचय हामीले पढिसके पछाडि विशेषणका केही प्रकारहरू छन्। ती प्रकारहरूका बारेमा आज अध्ययन गर्दैछौँ। विशेषणका विभिन्न प्रकारहरू हुन्छन्, त्यसमध्ये एउटा प्रकार हो गुणबोधक विशेषण। र गुणबोधक विशेषण कस्तो विशेषणलाई भनिन्छ त भन्दाखेरि नाम वा सर्वनामको गुण, दोष, आकार, प्रकार, रङ, स्वाद तथा स्वरूपको चर्चा गर्ने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। नाम वा सर्वनामको अथवा विशेष्यको गुण, दोष, आकार, प्रकार आदि बुझाउने शब्दलाई चाहिँ गुणबोधक विशेषण भनिन्छ। अस्ति हामीले विशेष्यलाई कुन कुन किसिमका प्रश्नहरू गर्दाखेरि उत्तर आयो भन्ने विशेषण हुन्छ भन्ने कुरा पनि पढेका थियौँ। भने विशेष्यलाई कुन, कस्तो, कत्रो जस्ता प्रश्न गरियो भने र त्यसको उत्तरमा जुन शब्द आउँछ त्यो चाहिँ गुणबोधक विशेषण हो। गुणबोधक विशेषणका पनि विभिन्न प्रकारहरू रहेका छन्। साना साना प्रकारहरूमा छुट्याउन सकिन्छ गुणबोधक विशेषणलाई पनि, त्यसलाई पनि हामी निहालौँ। गुणबोधक विशेषण अन्तर्गत यसका प्रकारहरू के हुन् त भन्दाखेरि गुणवाचक पहिलो नम्बरमा। बोधक र वाचक शब्दले एउटै जनाउँछ। गुणबोधक विशेषणभित्र पनि गुणवाचक अर्को यसको प्रकार रहेको छ। जस्तो कि असल, खराब, लोभी, पापी, मिठो, त्यस्तै अन्य थुप्रै छन् जसले गुण जनाउँछ, विशेष्यको गुण जनाउँछ, त्यसलाई गुणवाचक विशेषण भनिन्छ। त्यस्तै गरी स्थानवाचक विशेष्यको स्थान, जस्तो कि पोखरेली, भातगाउँले, दाहिने, पूर्वी, बाहिरी, हैन, यसलाई वाक्यमा प्रयोग गर्दाखेरि पोखरेली ठिटाहरू त अत्यन्तै सुन्दर हुन्छन्, भातगाउँले टोपी लगाउँदा त तिमीलाई कति सुहाएको, यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। जुन विशेषणले चाहिँ स्थानको जानकारी गराउँछ भने त्यो स्थानवाचक विशेषण रह्यो। त्यस्तै गरी अवस्थावाचक विशेषण, उदाहरणमा बुढो, धनी, साहिला, चिसो, हलुका। विशेष्य कस्तो अवस्थामा छ त? जस्तो कि मान्छेको विशेषता बुझाउनु पर्यो भने मान्छेको अवस्था कस्तो छ? बुढो मान्छे, हैन। त्यस्तै गरी कुनै एउटा वस्तुको अवस्था बुझाउनु पर्यो भने त्यो वस्तु कस्तो? हलुका वस्तु। तिमीले उठाएको गाग्री त साह्रै हलुका रहेछ। हलुका हुनु त्यो गाग्रीको विशेषता हो, यहाँ पछाडि आयो विशेषण। त्यस्तै गरी अर्को छ आकारवाचक। होचो, सानो, छोटो, टेढो, चुच्चे यी उदाहरणहरू छन्। उसको आकार कस्तो छ? यो ढुङ्गाको आकार त साह्रै चुच्चे रहेछ भनेको ढुङ्गा कस्तो आकारमा रहेछ? चुच्चो आकारमा। तिमीले किनिदिएको जुत्ता त सानो छ। सानो हुनु जुत्ताको आकार। जुत्ताको आकार कस्तो भयो? सानो भयो। त्यस्तै गरी पदार्थवाचक विशेषण अन्तर्गत बलौटे, सुती, पित्तले, मृण्मय, कोठे यस्ता अरू पनि थुप्रै छन्। मृण्मय भनेको चाहिँ माटोबाट बनेको संस्कृत शब्द हो यो। पित्तले हुनु पित्तलबाट बनेको पित्तले। पित्तले पानस पहिले खुब चलनमा थियो भनेको पित्तलबाट बनेको पानस। पानस भनेको बत्ती बाल्ने अथवा टुकी बाल्ने एउटा साधन, हैन, सलेदो लगाएर चाहिँ बालिन्छ, त्यो पानस भनेर भनिन्छ। पित्तले पानस यानि कि पित्तलबाट बनेको पानस, उसको पदार्थको गुण देखायो। त्यस्तै गरी दिशावाचक पनि हुन्छ। वल्लो, पल्लो, माथिल्लो, तल्लो, दक्षिणी, दिशा जनाउने। अर्को हुन्छ कालवाचक। यो सबै गुणबोधक विशेषणकै प्रकार अन्तर्गत पर्दछ। कालवाचक भनेको काल भनेको समय बुझाउने। दैनिक, साप्ताहिक, नयाँ, भूत भनेको भूतकाल हामी पढ्छौँ नै, हैन, बितेको समय, आगामी, आउने समय, यी सबै कालवाचक विशेषण भए। त्यस्तै गरी विशेषणले रङ पनि जनाउँछ। विशेष्यको रङ, जस्तो कालो,
रातो, चम्किलो, कलेजी, गुलाबी यी सबै रङबोधक शब्द हुन्। त्यसै गरी अर्को छ स्वादवाचक। स्वाद पनि गुण अन्तर्गतै पर्छ। अमिलो, पिरो, तितो, टर्रो, चर्को यी गुणबोधक भित्रका प्रकारहरू हुन्। गुणबोधक एउटा प्रकार भयो, त्यसभित्रको पनि अरू प्रकार। अब गुणबोधक भन्ने बित्तिकै एकै किसिमका मात्रै नहुँदो रहेछन्, होइन। गुण जनाउने, स्थान जनाउने, अवस्था जनाउने, आकार, पदार्थ, दिशा, काल, रङ, होइन, स्वाद यी पनि गुणबोधक भित्रका अरू गुणहरू रहेछन्। यो कुरालाई हामीले बुझ्नुपर्दछ। परीक्षामा हामीले यति सबै यो वाचक ऊ वाचक भनेर छुट्याइरहनु पर्दैन। हामीले विशेषण चिन्नुपर्छ। तर विशेषण चिन्नको लागि यसका प्रकारहरू पनि मसिनो गरेर अध्ययन गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। अझै पनि हामी प्रकारमै छौँ। अब लागौँ परिमाणबोधक। गुणबोधक पढ्यौँ हामीले, गुणबोधकका पनि अरू प्रकारहरू पढ्यौँ। अब दोस्रो प्रकार परिमाणबोधक। परिमाणबोधक भनेको चाहिँ के त भन्दाखेरि नाम वा सर्वनामको अथवा विशेष्यको मात्रा वा कति परिमाण, अझ भन्नुपर्दा नाप अथवा मात्रा अगाडि दिएकै छ, बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। यानि कि विशेष्यको नाम अथवा सर्वनामको मात्रा अथवा परिमाण बुझाउने, सोझो रूपमा भन्दा। यसलाई परिमाणबोधक विशेषण कसरी छुट्याउन सकिन्छ त भन्दाखेरि विशेष्यलाई कति भन्ने प्रश्न गरिसकेपछि जुन उत्तर आउँछ त्यो परिमाणबोधक विशेषण हो। जस्तो कि थोरै, धेरै, ज्यादा, पुरा, तमाम, प्रायजसो, सम्पूर्ण, यावत यी सबै परिमाणबोधक विशेषण हुन्। यावत कुराहरू, कुराको विशेषता यावतले जनायो, यानि कि सम्पूर्ण कुराहरू भनेको जस्तै हो। अब अर्को प्रकारमा जाउँ, सङ्ख्याबोधक। नामै काफी छ, सङ्ख्या यानि कि अङ्कसँग सम्बन्धित। त्यसको परिभाषा पनि हेरौँ। नाम वा सर्वनामको अथवा विशेष्यको निश्चित वा अनिश्चित सङ्ख्या, आवृत्ति वा क्रम जनाउने पदलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। नाम वा सर्वनामको निश्चित वा अनिश्चित, यहाँ ध्यान दिनु होला है तपाईँले, सङ्ख्या निश्चित हुनसक्छ अथवा अनिश्चित हुनसक्छ। त्यो बुझाउने चाहिँ के हो त सङ्ख्याबोधक विशेषण हो। यसको पनि विशेष्यलाई परिमाणबोधक विशेषणमा जस्तै कति भन्ने प्रश्न गरिसके पछाडि आउने उत्तर चाहिँ सङ्ख्याबोधक हो। विशेष्यलाई कति भनेर प्रश्न गरिसके पछाडि जुन उत्तर आउँछ त्यो सङ्ख्याबोधक विशेषण हो। अब अझै हेर्दै जाउँ। जस्तो कि उदाहरणमा धेरै, थोरै, ज्यादा, पुरा, तमाम, प्रायजसो, सम्पूर्ण। अब धेरै र थोरैलाई मैले यहाँ रङ्गीन बनाएको छु। अघि हामीले परिमाणबोधकमा पनि धेरै थोरै पढ्यौँ, सङ्ख्याबोधकमा पनि धेरै थोरै पढ्यौँ। त्यसकारण तपाईँलाई मैले ध्यान दिन लगाएको निश्चित अनिश्चितमाथि। यसलाई अझै व्याख्या गर्नको लागि तल हेरौँ। एउटै विशेषण पनि विशेष्यको प्रकारबाट छुट्टिन्छ। विशेषण एउटै हो, धेरै, थोरै, तर विशेष्यको प्रकार, विशेष्य कस्तो प्रकारको त्यो आधारमा छुट्टिन्छ। कुन चाहिँ परिमाणबोधक हो, कुन चाहिँ सङ्ख्याबोधक हो, यो कुरा तपाईँहरूले ध्यान दिनुपर्छ। तपाईँहरू झुक्किन सक्नुहुन्छ। हुन त विशेषण नै हो, परीक्षामा हामीले विशेषण भनेर लेखिदिएपछि सिद्धियो। तर यसलाई अझै गहिरो रूपमा अध्ययन गर्दाखेरि चाहिँ यो कुन प्रकार अन्तर्गत पर्छ भन्ने कुरा चाहिँ जानकारी लिन जरुरी हुन्छ। हामी थोरै र धेरैको विशेषणको छलफल गरिरहेका छौँ। एउटै विशेषण सङ्ख्याबोधक पनि हुनसक्छ, परिमाणबोधक पनि हुनसक्छ। त्यसलाई छुट्याउने केले? विशेष्यको प्रकारले। कसरी छुट्याइन्छ? यहाँ उदाहरण हेरौँ। धेरै मान्छे, धेरै आयो, मान्छे आयो। मान्छे के हो? सङ्ख्येय नाम हो, यानि कि गणना गर्न सकिने नाम। त्यसकारण अनिश्चित सङ्ख्यावाचक विशेषण हो। अब फेरि सङ्ख्येय नाम हो तर फेरि उता अनिश्चित सङ्ख्यावाचक भनियो। यहाँ नझुक्किनु होला, धेरै विद्यार्थीहरू यहाँ झुकिन्छन्। सङ्ख्येय नाम हो, मान्छे गन्न सकिने नाम हो। तर धेरै कतिलाई मान्ने? 5 जनालाई धेरै, 10 जनालाई धेरै, 15 जनालाई धेरै, 100 जनालाई धेरै, कतिलाई धेरै मान्ने? त्यो त निश्चित छैन नि त। त्यसकारण अनिश्चित सङ्ख्यावाचक विशेषण हो। मान्छे गणना गर्न सकिने सङ्ख्येय नाम भए तापनि धेरैलाई चाहिँ गणना गर्न के गरिन्छ? निश्चित सङ्ख्या नभएको कारणले गर्दाखेरि अनिश्चित सङ्ख्यावाचक विशेषण हो। त्यस्तै गरी धेरै दुध, दुध असङ्ख्येय नाम हो। दुधलाई एउटा, दुईटा, तीनटा गरेर गर्न सकिन्छ? सकिँदैन। त्यसकारण यो अगाडिको धेरै शब्दले दुधको परिमाणलाई बुझायो, मात्रालाई बुझायो। त्यसकारण त्यो परिमाणबोधक विशेषण हो। धेरै हेर्नुहोस् त, एउटै धेरै
दुई थरी भयो, एउटा संख्यावाचक भयो, एउटा विशेषण परिमाणवाचक भयो। यदि गणना गर्न सकिने विशेष्यको अगाडि धेरै शब्द आयो भने त्यो अथवा धेरै थोरै शब्द आयो भने त्यो अनिश्चित संख्यावाचक विशेषण हो भने गणना गर्न नसकिने नामको अगाडि आयो भने त्यो परिमाणबोधक विशेषण हो। अब हेरौँ संख्याबोधक विशेषणका पनि प्रकारहरू छन्। संख्याबोधक विशेषणको परिचय पढ्यौँ हामीले, यसको दुविधालाई पनि निर्मूलन गर्ने प्रयास गर्यौँ र अब यसका पनि प्रकारहरू छन् संख्याबोधक विशेषणको पनि। के छ त भन्दाखेरि निश्चित संख्यावाचक। निश्चित संख्यावाचकभित्र के पर्छन् त? पूर्ण संख्यावाचक 1, 2, 10, 100, 1000, लाख पूर्ण पुरा संख्या ठ्याक्कै भनिन्छ। जस्तो 1 भने 1, 2 भने 2, 10 भने 10 गणना गर्न सकिन्छ ठ्याक्कसँगले। पूर्ण संख्यावाचक यो निश्चित संख्यावाचकभित्र पर्छ। त्यसै गरी दोस्रो नम्बरमा अपूर्ण संख्यावाचक, पुरा हुँदैन। जस्तो माथिल्लो पूर्ण छ 1 भनेपछि 1, तर अपूर्ण संख्यावाचक चाहिँ आधा, सवा, डेढ, पाउने यो पूर्ण छैन, यो अपूर्ण संख्यावाचक भयो। त्यसै गरी क्रमवाचक। क्रमवाचकमा पहिलो, दोस्रो, दशौं, हजारौं, चौथो, पाँचौं, लाखौं, करोडौं क्रमवाचक कति क्रममा आयो। त्यसै गरी अर्को छ समूहवाचक। दुवै, तिनै, पचासौं, करोडौं समूहमा आयो नि त। दुवै दुईजनाको समूह, तिनै तीनजनाको समूह, पचासौं 50 जनाको समूह, करोडौं करोडको समूह। क्रमवाचक पनि हजारौंमा आयो, त्यस्तै गरी समूहवाचक पनि करोडौंमा आयो। माथिल्लो क्रमवाचक चाहिँ क्रमसँग आयो, कतिऔं क्रममा, कतिऔं। जस्तो कि हामी रिजल्टमा हेर्छौँ नि, फर्स्ट भइस कि सेकेन्ड भइस कि पहिलो भइस कि दोस्रो भइस कि भन्दै हेर्छौँ, त्यस्तै त्यो चाहिँ क्रममा आयो, पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदै हजारौं क्रममा आयो भने तलतिर चाहिँ समूहमा आयो, हजारौं मान्छे। अब त्यहाँ कुनै पहिलो दोस्रो कुरा आएन नि त। समूहवाचकमा हजारौं मान्छे भनेपछि त्यहाँ पहिलो दोस्रोको कुरा आएन। हजारौं अथवा करोडौं भनेको धेरैजना भन्ने एउटा समूह बुझायो, ग्रुप बुझायो भने क्रमवाचकमा चाहिँ त्यसको क्रम जनायो। कतिऔं नम्बरमा त परिस्? दोस्रो नम्बरमा। कतिऔं नम्बरमा त 100औं नम्बरमा। कतिऔं नम्बरमा? म हजारौं नम्बरमा। अंग्रेजीमा सजिलो होला यसलाई अझै बुझ्न। फर्स्ट, सेकेन्ड, थर्ड, 15th, 20th भने जस्तै समूहवाचकमा चाहिँ समूहमा बुझायो। त्यस्तै गरी प्रत्येकवाचक। हरेक, प्रत्येक, एक एक, आधा आधा प्रत्येकवाचक। हरेक भनेको एक पछि अर्को, हरेक हरेक। यसरी प्रत्येकवाचक बुझाउने काम गर्दछ। यो पनि विशेषणको संख्यावाचक विशेषण हो। अब संख्यावाचकको निश्चितवाचक विशेषण त हामीले पढ्यौँ, निश्चित संख्या बुझाउने। अब अनिश्चित संख्या बुझाउने पनि छन्। त्यो चाहिँ के पर्छ? अघि हामीले परिमाणवाचक पढे जस्तै धेरै, थोरै, यावत, अलिकति, बढी, पुरा, कम्ती, तमाम, सारा यी पर्छन्। अघि हामीले परिमाणवाचक विशेषण र संख्यावाचक विशेषणमा कहिलेकाहीँ दुविधा हुन्छ भनेर छुट्याउने प्रयास पनि गरेकै छौँ। यसरी संख्यावाचक विशेषणका पनि प्रकारहरू हामीले पढ्यौँ। अब आउँ हामी सार्वनामिक विशेषणतर्फ। सार्वनामिक विशेषण भनेको सर्वनामले जब विशेषणको काम गर्छ त्यसलाई सार्वनामिक विशेषण भनिन्छ। विशेष्य अथवा नाम सर्वनामको अगाडि आएर त्यसको विशेषता बताई विशेषणको काम गर्ने विशेषणलाई सार्वनामिक विशेषण भनिन्छ। विशेष्यको अगाडि आउँछ त्यो सर्वनाम हो, तर त्यसले के काम गर्छ? विशेषणको काम गर्छ भने त्यो सार्वनामिक विशेषण हो। सार्वनामिक विशेषणका प्रकारहरूमा दर्शकवाचक। दर्शकवाचक सर्वनाम हुन्छ नि, त्यही सर्वनाम यहाँ विशेषणको रूपमा काम गर्छ। जस्तो यो, यी, त्यो, ती, उनी, यस्तो, त्यस्तो, यता, त्यता। अब सार्वनामिक विशेषण र सर्वनाममा कसरी फरक छ यो हामी एक दिन छुट्टै कक्षा तयार गरौँला। अहिले हामी विशेषणमा मात्रै छौँ, त्यसकारण सर्वनामतिर नजाउँ। त्यस्तै गरी सम्बन्धवाचक। सम्बन्धवाचक भनेको त्यही सम्बन्धवाचक सर्वनाम नै यता आयो। जो, जे, जुनसुकै, जोसुकै, जुन, जुनसुकै। यसरी सम्बन्धवाचक विशेषणको रूपमा काम आउँछ विशेष्यको अगाडि आएर। जस्तो कि उदाहरण दिउँ दर्शकवाचक विशेषणको। जस्तो यो केटो, केटोलाई दर्शन गराउने काम गर्यो। यो नजिक भएको कारणले यो। त्यो केटो, त्यो केटो। केटो कहाँ छ? टाढा छ, दर्शक टाढा। त्यो केटो। सम्बन्धवाचकमा कुनै पनि सम्बन्ध जनाउने, विशेष्यसँगको सम्बन्ध। जो मान्छे अग्लो छ ऊ मेरो मामा हो। जो मान्छे, मान्छेको
जो र त्योले सम्बन्ध जनायो। त्यस्तै गरी प्रश्नवाचक सर्वनाम आएर के बन्छ? प्रश्नवाचक विशेषण बन्छ। को, के, कुन, कोही, केही, कस्तो, कत्रो, कति। कति सामान किन्यौ? कति सामान, सामानको मात्रा अथवा चाहिँ सामानलाई प्रश्न गर्ने गर्यो। कति सामान, सामानलाई प्रश्न गर्ने काम गर्यो प्रश्नवाचक सर्वनाम, प्रश्नवाचक विशेषण भएर। अब त्यस्तै गरी अर्को विशेषणको प्रकार छ भेदक विशेषण। नाम वा सर्वनाममा अथवा विशेष्यमा षष्ठी विभक्ति को, का, कि, रो, रा, री, नो, नानी विभक्ति हामीले पढेकै छौँ। पढेका छैनौँ भने पनि हामी पढ्नेछौँ। किताब पनि हेर्दै गर्नुहोला, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुनेछ, किनकि यो भिडियो मात्रै सबै कुरा हुँदैन। यहाँबाट तपाईँले थप जानकारी मात्रै लिने हो। नबुझेको कुरालाई कमेन्ट गर्दै जानुहोला। नाम वा सर्वनाममा चाहिँ जब षष्ठी विभक्ति लाग्छ अन्तिममा, को, का, कि, रो, रा, री, नो, नानी, त्यो पदले, षष्ठी विभक्ति लागेको पदले चाहिँ भेदकको काम गर्छ भने भेदक विशेषण भनिन्छ। जस्तो कि नामबाट बनेको भेदक विशेषण, रामको भाइ, रेखाङ्कन गरिएको शब्द हेर्नुहोला, अन्डरलाइन गरिएको शब्द, रामको भाइ, भाइलाई परिचय गराउने काम गर्यो रामको। कसको? रामको। त्यस्तै गरी श्यामका, अन्तिममा को, का, कि हेर्नुहोस् है त, श्यामका, का आयो यहाँ छोरीहरू बहुवचन भएको कारणले। महेशकी बहिनी, बहिनी स्त्रीलिङ्गी भएकोले कि आयो महेशकी। यसरी नामको भेदकको रूपमा काम गर्छ। त्यस्तै गरी सर्वनामको भेदकको रूपमा, जस्तो मेरो भाइ, म एक्लैको भाइ, मेरा छोराहरू, छोराहरू बहुवचन त्यसकारण रा आयो, रो, रा। त्यसरी री, आमा, मेरी आमा, स्त्रीलिङ्ग, आमा स्त्रीलिङ्गी भएको कारणले री लाग्यो। अर्को पनि हेरौँ, आफ्नो, नो आयो नि, को, का, कि, रो, रा, री, नो, नानीमा नो, आफ्नो घर, आफ्नी छोरी, उसका किताबहरू। त्यस्तै अव्ययबाट पनि भेदक बन्छ। जस्तो आजको, आज अव्यय हो, को लाग्यो आजको, समाचार। त्यसै गरी पारीको खेत, भित्रका सामान। यसरी भेदक विशेषण बन्दछ। अब विशेषण सम्बन्धी यदि तपाईँको दिमागमा केही प्रश्न आइरहेको छ, यो चाहिँ बुझ्न पाए हुन्थ्यो, अथवा मलाई चाहिँ यहाँनिर अलिकति दुविधा भयो, अझै मैले यहाँनिर बुझ्न सकिनँ, तपाईँले यसलाई खुलाएर लेख्न सक्नुहुन्छ। अथवा कति टाइममा तपाईँले, कति समयमा चाहिँ पढाउँदै गर्दाखेरि बुझ्नु भएन, त्यो टाइम पनि तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। र तपाईँको प्रश्नको उत्तर सम्भव भएसम्म कमेन्टमै, नभए कुनै एउटा भिडियो बनाएर पनि म तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछु। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो मन पर्यो भने र अरूले पनि यसबाट केही ज्ञान लिउन् भने जस्तो लाग्छ भने, किनकि ज्ञान भन्ने कुरा जति बाँड्यो त्यति धेरै बढ्छ, त्यसकारण लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।